माघको 26 गतेबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरु हात्ती छाप र दयारानीले बक्स अफिसमा 10 दिन पूरा गरेर आज 11 दिनमा पाइला टेकेका छन्। आज 11औं दिनसम्म आइपुग्दा चलचित्र हात्ती छापले भने बक्स अफिसमा धमाका मचाउन सकेन र अन्तिममा सकिने अवस्थामा पुगेको छ भने दयारानीले दिन प्रतिदिन बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। यी दुईवटै चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौ। कृपया भिडियोमा अन्तिम अभिनय गरेको चलचित्र हात्ती छाप माघको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रले रिलिजको पहिलो दिनदेखि नै बक्स अफिसमा खासै धमाका मचाउन चाहिँ सकिरहेको थिएन। विशेष गरी चलचित्रको कथावस्तुलाई दर्शकहरूले खासै मन नपराए अवस्था देख्न सकिन्छ। किन भन्दा हेरिसकेका दर्शकहरूले पनि चलचित्रलाई खासै राम्रो छ भनेर प्रतिक्रिया नदिएपछि चलचित्र दिन प्रतिदिन खस्किँदै गएको अवस्था तपाईँ हामीले देख्न सक्छौ। यति धेरै ठुला ठुला कलाकारहरू राखेर पनि चलचित्रले बक्स अफिसमा फ्लप खान खोज्नु भनेको एकदमै नराम्रो हो। किन भन्दा यति धेरै ठुला कलाकारहरू राख्दाखेरि लगानी पनि धेरै पर्छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुन पनि 4 करोड त कमाउनु नै पर्यो। तर चलचित्रले अहिलेसम्म बक्स अफिसमा 1 करोड भन्दा माथि कमाउन नसक्ने अवस्था देखियो। दयाहाङ राई र सौगात मल्ल जस्ता ठुला ठुला कलाकारहरू राखेर बनाएको चलचित्रले पनि बक्स अफिसमा खासै राम्रो गर्न नसक्नु भनेको एकदमै नराम्रो कुरा हो। तर के गर्नु, चलचित्र हात्ती छापले एउटा गल्ती चाहिँ गरेकै हो। चलचित्रले नजुदाइदिएको भए पनि दर्शकहरूले कमसेकम चलचित्रलाई माया गरेकै थिए, चलचित्रलाई हेर्ने थिए, चलचित्र बक्स अफिसमा हिट हुने थियो। तर प्रतिस्पर्धाको चपेटामा परेर पनि चलचित्र हात्ती छापलाई धेरै ठुलो असर परेको छ। अब यत्रो दिनसम्म चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेन, अब त केही दिनमा अरू नेपाली चलचित्रहरू यानि ठुल्ठुला नेपाली चलचित्रहरू पनि रिलिज हुँदैछन्। अब चलचित्र हात्ती छापको दिन चाहिँ सकियो भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र हात्ती छापलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र दयारानीको बारेमा। माओत्से गुरुङको निर्देशन रहेको चलचित्र दयारानी पनि माघको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रमा दयाहाङ राई, दिया फुन, विजय बराल लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रलाई दर्शकहरूले एकदमै मन पराएका छन्। त्यसैले पनि चलचित्रले दिन प्रतिदिन बक्स अफिसमा एकदम राम्रो गर्दै आएको छ। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तु एकदमै नौलो खालको छ। यस्तो खालको कथावस्तु भएको चलचित्र नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म बनेको थिएन। त्यसैले पनि दर्शकहरूले चलचित्र दयारानीलाई सर्वाधिक मात्रामा मन पराएका छन् र विशेष गरी पोखरा क्षेत्रमा त यसले अझै पनि धमाका मचाइरहेको छ। अझै पनि सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। रिलिजको 3 दिनसम्म चलचित्रले 1 करोड 25 लाख रुपियाँ कमाएको निर्माण टिमले जानकारी दिएको छ भने त्यसपछि आएर अहिलेसम्मको अवस्थालाई मध्यनजर गर्ने भने आजसम्मको अवस्थामा आइपुग्दा चलचित्रले 2 करोड भन्दा माथि बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। चलचित्रको लगानी पनि खासै धेरै छैन। लगभग 1.5 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि त्यति धेरै रकम नचाहिने हुँदा अब चलचित्र चाँडै नै हिट हुने पक्का पक्की देखिएको छ। लगभग अब चलचित्र चाँडै नै बक्स अफिसमा हिट हुने अवस्था देख्न सकिन्छ र यति बेला दयाहाङ राई पनि अचम्मै परेको अवस्था छ। जुन चाहिँ चलचित्रलाई उनले सपोर्ट गरेका थिए त्यो चलचित्रले यति बेला बक्स अफिसमा खासै राम्रो कमाई गर्न सकेको छैन र जुन चाहिँ चलचित्रलाई खासै राम्रो सपोर्ट गर्न सकेका थिएनन् उनले पनि खासै प्रचार प्रसारमा केही पनि गरेका थिएनन् भन्दा पनि फरक नपर्ला। अहिले आएर त्यही चलचित्रले बक्स अफिसमा राम्रो गरेको छ। त्यसैले पनि अहिलेको समयमा कलाकार, निर्माता, निर्देशकलाई अत्यन्तै गाह्रो छ कस्तो खालको कन्टेन्टलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराउँछन् भनेर। जुन चाहिँ चलचित्रलाई मन पराउँछन् भन्ने सोचेका थिए त्यही चलचित्रलाई दर्शकहरूले मन पराएनन् र जुन चाहिँ चलचित्रले बक्स अफिसमा यसले खासै राम्रो गर्दैन भनेर अनुमान लगाएका थिए त्यही चलचित्रलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि अहिलेको अवस्थामा दर्शकहरूले कस्तो खालको चलचित्रलाई मन पराउँछन् भनेर बुझ्नु पनि एकदमै गाह्रो कुरा रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र दयारानीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।